उधर की होनी ऑफिस मांगा था अल्लाह रे उनका मत दिख यार समा आ गया गाइस गुड शारीरिक तथा मानसिक रूप से सबल बनाने अभिप्राय स्वरूप जिला प्राधिकारी कास के द्वारा आयोजित अंतर प्रहरी इकाई दौड़ प्रतियोगिता दौड़ने क्रम में कोई अलग अगड़ी आएर चाहिए प्रथमदेखि सान्त्वना पुरस्कार प्राप्त गर्न सक्नु भएको छ भने कोही चाहिँ अलिकति पछाडि भएर प्राप्त गर्न सक्नु भएको छैन। नेपाल प्रहरीले गर्नुपर्ने काम जिल्ला प्रहरी कार्यालय कास्कीको टिमले आफूले पाएको जिम्मेवारी निभाउने गर्ने क्रममा बधाई तथा हार्दिक धन्यवाद जो फर्स्ट भयो एकदम मेरो फर्स्ट भइहाल्छ तर पछाडिबाट प्रस्तुति पनि होला खोइ मभन्दा पनि पछाडि म त पछाडि पस्किन्छु र म अनलाइन पछाडि पस्किन्छु है त्यसलाई पनि बधाई अर्को चाहिँ स्वास्थ्य अनुशासन एकता र सद्भावको लागि खेलकुद भन्ने मूल नाराका साथ यस कार्य तथा मातृत्व इकाइहरूमा कार्यरत कर्मचारीहरूको आन्तरिक व्यावसायिक लगायत बाह्य दक्षताको अभिवृद्धि र कर्मचारीहरू बीच आपसी भाइचाराको भावना विकास गराई शारीरिक तथा मानसिक रूपमा सबल बनाउने अभिप्राय स्वरूप जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा आयोजित अन्तर प्रहरी इकाइ दौड प्रतियोगिता सम्पन्न भइसकेको र दौड प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान कार्यक्रम हुन गइरहेको बेउरा अवगत गराउन चाहन्छु र कार्यक्रमलाई छोटो औपचारिक रूपमा अगाडि बढाउने अनुमति समेत चाहन्छु। दौड प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान कार्यक्रमको प्रमुख अतिथिको अतिथिता ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख श्रीमान प्रमुख जिल्ला अधिकारी श्री ज्ञान प्रसाद ढकालज्यूमा अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालज्यूमा विजयी प्रतियोगीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनका साथै छोटो मन्तव्य समेत राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र पुरस्कारको लागि तयारी गरिदिनु हुन पनि अनुरोध गर्दछु र यस दौड प्रतियोगितामा सफल हुनुहुने प्रतियोगी साथीहरूको क्रमशः म नाम वाचन गर्न गइरहेको छु र अगाडि अग्र पङ्क्तिमा आई सेकेन्डमा दूरी पार गरेर सफल हुन पुग्नु भएको छ जमुना परियार। पुरस्कार वितरण गरिदिनु हुन र सम्पूर्ण अतिथिहरू सहभाग भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण दौड प्रतियोगिता मध्ये छैटौँ स्थान प्राप्त गर्न सफल हुनुभएको छ र यहाँलाई बधाई। अब हामीसँग सान्त्वना पुरस्कार र विजयी प्रहरी जवान कमल साई विमान सुरक्षा गार्ड कास्की उहाँले 22:10 सेकेन्डमा दूरी पार गरी सफल हुनुभएको छ। कमल साई समग्रमा पाँचौँ जति प्रतियोगिता हुनुहुन्छ उहाँ पाँचौँ स्थानमा आफ्नो तोकिएको दूरी पार गरी सफल हुनुभएको छ। सम्पूर्ण दौड प्रतियोगीहरू मध्ये चौथो स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
प्रहरी हवलदार अर्जुन पौड्याल विश्वगार कास्की वाले 21.26 सेकेंड में दूरी पार करी सांतना पुरस्कार प्राप्त करने वाले कुछ बने ओवरहल सभी संपूर्ण रूप में चौथे स्थान में वह दूरी पार करी निश्चित टाइम में आईपुगने वाले कुछ अर्जुन पौड्याल विश्वगार कास्की 21.26 यहाँ पर बताए अब संपूर्ण दौड़ में सहभागी प्रतियोगीहरू मध्य तेस्रो स्थान प्राप्त गर्न सफल हुनु भएको छ प्रहरी जवान सुचन मान सिंह बस्नेत इलाका प्रहरीले सिसुवा 21.03 प्रतियोगीहरू मध्य तेस्रो स्थान प्राप्त गर्न सफल प्रहरी जवान सुचन मान सिंह बस्नेत इपर का शिशुआ 21.03 यहाँ लाई पनि बधाई सम्पूर्ण प्रतियोगीहरू मध्य दोस्रो स्थान प्राप्त गर्न सफल हुनु भएको छ प्रहरी कार्यालय सहयोगी धन बहादुर राणा मगर इपर का शिशुआ 21.2 इलाका प्रहरी कार्यालय शिशुआ प्रहरी कार्यालय सहयोगी धन बहादुर राणा मगर दोस्रो स्थान प्राप्त गर्न सफल हुनु भएको छ यहाँलाई पनि बधाई धन बहादुर राणा मगर इलाका प्रहरी कार्यालय शिशुआ सम्पूर्ण प्रतियोगीहरूलाई पछि पार्दै प्रथम स्थान प्राप्त गर्न सफल हुनु भएको छ प्रहरी जवान लोक बहादुर बिक उपरका बगर 20.36 छ सबैलाई पछि पार्दै प्रथम स्थान प्राप्त गर्न सफल प्रहरी जवान लोक बहादुर बिक वडा प्रहरी कार्यालय बगर यहाँलाई पनि बधाई छ लोक बहादुर बिक प्रहरी जवान वडा प्रहरी कार्यालय बगर 20.36 एकपटक पुनः र दौडने क्रममा कोही अलिकति अगाडि आएर चाहिँ नि प्रथमदेखि सान्त्वना पुरस्कार प्राप्त गर्न सक्नु भएको छ भने कोही चाहिँ नि अलिकति पछाडि परेर प्राप्त गर्न सक्नु भएको छैन र आगामी दिनमा जसले प्राप्त गर्नुभएको छ उहाँहरूले आफ्नो त्यसलाई मेन्टेन गर्नु पऱ्यो जसले प्राप्त गर्न सक्नु भएको छैन अझ बढी मेहनत गर्न जरुरी देखियो र त्यसरी नै यहाँहरू चाहिँ अगाडि बढ्नको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु अब मूलत प्रहरी कर्मचारी भनेको एउटा अनुशासित फोर्स हो जहिले पनि 24 घन्टा आफ्नो ड्युटीको लागि चाहिँ नि तयारी रहनुपर्ने व्यक्तिहरू शारीरिक र मानसिक रूप दुवैमा स्वस्थ हुन जरुरी छ हामीले राष्ट्रले सुम्पेको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा जब आफू नै शारीरिक र मानसिक रूपले स्वस्थ हुँदैन भने अरूलाई सेवा दिन सकिँदैन मानिस शारीरिक रूपमा स्वस्थ छ भने ऊ मानसिक रूपमा पनि स्वस्थ हुनसक्छ मानसिक रूपमा स्वस्थ छ भने शारीरिक रूपमा पनि स्वस्थ हुनसक्छ त्यही भएर यसको अनालोजिकली सम्बन्ध छ र यो खेलकुद जस्तो अथवा दौड जस्तो प्रतियोगिताले दुइटै कुरा शारीरिक र मानसिक दुइटै स्वस्थता प्रदान गर्न सक्दछ र यस्ता कार्यक्रमहरू हुन त यहाँहरूको नियमित परेड दौड अन्य गतिविधि पनि भइरहेको होला र यो अहिले यो कोभिडको कारणले गर्दाखेरि विभिन्न समस्याहरू देखिएका छन् मानिसहरू बाहिरी व्यक्तिहरू पनि घरबाट बाहिर निस्कन नसक्ने प्रहरी कर्मचारीहरू र अन्य निकायका सुरक्षाका कर्मचारीहरू पनि अलिकति मनमा डर भएर नै आफ्नो ड्युटीमा खट्नुपर्ने कतै कतै मलाई चाहिँ कोरोना सर्छ कि सरे भने चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने खालको मानसिकता लिएर हामीले काम गरिरहेका छौँ र केही प्रहरी कर्मचारीहरूमा पनि देखिएको पनि छ कोरोना तर अहिले हामीले बुझ्दाखेरि कोरोना भनेको एकदमै धेरै व्यक्तिको मृत्यु हुने खालको नभइकन
यो बाटो चाहिँ नि अलिकति सतर्क रहने र शारीरिक र मानसिक रूपमा चाहिँ नि स्वस्थ हुने भावना पोजिटिभ भावना हामीले चाहिँ नि विकास गर्न सक्यौँ र त्यसलाई अँगाल्न सक्यौँ भने चाहिँ नि यो त्यति एकदमै डरलाग्दो होइन भन्ने कुरो चाहिँ नि हामीले देखिरहेका छौँ बुझिरहेका छौँ र यो यो बेलामा पनि यो हामी कोरोनासँग चाहिँ नि लडाइँ लडिरहेको बेलामा पनि यस्तो कार्यक्रम गरेर अलिकति रिफ्रेसमेन्ट पनि भयो होइन 5 किलोमिटर दौडेर आउँदाखेरि अब यो यसले चाहिँ नि मानिसलाई स्वस्थ बनाउनलाई चाहिँ नि मद्दत गरेको छ र हामी प्रहरी कर्मचारीहरू चाहिँ नि आफ्नो कानुनले तोकेका निर्धारित आफ्ना दायित्वहरू आफ्ना कर्तव्यहरू सफलतापूर्वक पुरा गर्नको लागि आफूमा केही कमजोरीहरू छन् भने यो प्रहरी दिवसको अवसर पारेर ती कमी कमजोरीहरूलाई त्यागेर राम्रा आफ्ना गुणहरूलाई अझ बढी बढाउने र जनताको सेवामा अहोरात खट्नको लागि म जिल्ला प्रहरी कार्यालयको प्रमुख मार्फत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन पनि चाहन्छु। यस कार्यक्रमलाई समापन गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी परीक्षक जीवन कुमार श्रेष्ठज्यूमा हार्दिक निवेदन गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हस् धन्यवाद। जय नेपाल। धन्यवाद उद्घोषक भाइ। यस दौड कार्यक्रमको पुरस्कार वितरण कार्यक्रममा उपस्थित प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, नेपाली सेना भगवती दलगण फुलबारी ब्यारेकबाट पाल्नुभएका गणपतिज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिकाबाट पाल्नुभएका सशस्त्र प्रहरी उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालयका प्रमुख उप अनुसन्धान निर्देशकज्यू, यस कार्यालय तथा मातहतमा कार्यरत मेरा सहकर्मी सम्पूर्ण डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरू, जुनियर प्रहरी अधिकृत साहबहरू, हल्ला तथा जवान भाइ बहिनीहरू, यहाँ उपस्थित पत्रकार सञ्चारकर्मी साथीहरू सबैमा अभिवादन। जय नेपाल। सबैभन्दा पहिलो कुरो, आज हामीले जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट नेपाल प्रहरी दिवस 2077 आउने क्रममा आसन्न क्रममा छ, असोज 30 गते हो, त्यही उपलक्ष्यलाई राखेर आज हामीले 5 किलोमिटर दौड प्रतियोगिता सञ्चालन गऱ्यौँ, सकिसकेको पनि छ। यसमा सहभागी सम्पूर्ण प्रहरी कर्मचारीलाई बधाई दिन चाहन्छु। प्रथम, द्वितीय, तृतीय लगायत सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने साथीहरूलाई समेत अझ थप बधाई दिन चाहन्छु। खास गरी यस्ता कार्यक्रमहरूले हामी नेपाल प्रहरी जस्तो फोर्समा काम कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई दुई किसिमको फाइदा, एक त शारीरिक व्यायाम हुने, दोस्रो मानसिक ऊर्जा मिल्ने। 24 घन्टा खटिनुपर्ने हाम्रो कार्य प्रकृति र अहिले COVID-19 सङ्क्रमणको बेलामा विगत 6 महिनादेखि लगातार रूपमा खटिएर बसिएको अवस्थामा घर नभइकन ब्यारेकमै विभिन्न ठाउँहरूमा ड्युटी गरिरहेको अवस्थामा पनि हामीलाई स्वच्छ स्फूर्त र सधैँ तदुरक्तका साथ खटिनुपर्छ रहनुपर्छ भन्ने मानसिकताका साथ यो कार्यक्रम आयोजना गरिएको हो र यसै अनुरूप आज हामीले प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण जिल्लाका नेतृत्ववर्गहरूलाई यहाँ उपस्थितको लागि आमन्त्रण गरेका थियौँ। यहाँ आएर हाम्रा प्रहरी कर्मचारीहरूलाई थप उत्साह हौसला बढाइदिनु भएकोमा श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण सुरक्षा समिति लगायतका सरहरूमा पनि म जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट धन्यवाद दिन चाहन्छु र अब आगामी दिनहरूमा पनि सिओ साहबले भने जस्तै नेपाल प्रहरीले गर्नुपर्ने काम जिल्ला प्रहरी कार्यालय कास्कीको टिमले आफूले पाएको जिम्मेवारी निभाउने गर्ने क्रममा नागरिकको सेवाको काममा सदैव तत्पर 24 घन्टा आफूलाई लागिपर्नेछ, निष्पक्ष पारदर्शी र व्यावसायिक रूपमा आफूलाई फिल्डमा उतार्नेछ भन्ने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। अन्तमा फेरि पनि
उपस्थित सम्पूर्ण महानुभावहरुमा धन्यवाद दिँदै विजयी साथीहरुलाई सबैलाई बधाई दिँदै आफ्नो भनाई यही टुंग्याउन चाहन्छु। हस् धन्यवाद। जय नेपाल।